स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ पाँचमा पर्ने भूगोल र सामाजिक जीवन अन्तर्गत रहेको पाठ नौमा पर्ने भूगोल र सामाजिक जीवनमा चाहिँ सूचना प्रविधिको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्दैछौँ र विशेष गरेर भूगोल र सामाजिक जीवनमा सूचना प्रविधि भन्ने पाठ अन्तर्गत रहेको अभ्यास अथवा सम्भावित प्रश्न जुन चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ हो त्यस्तो खालको प्रश्न र त्यसको उत्तरहरू मैले यो भिडियोमा लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र यो पाठबाट तपाईँहरूलाई कस्तो खालको प्रश्नहरू सोध्न सक्छ भन्दाखेरि चाहिँ ग्राफ र रेखाचित्रको बिचको फरक उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेर यस्तो खालको प्रश्न सोध्न सक्छ अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि अब ग्राफमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि सामान्यतया ग्राफमा चाहिँ वस्तु र परिणाम बिचको सम्बन्धलाई चाहिँ याक्स र वाइ अक्ष अर्थात् एक्सिस भनेर भन्छौँ एक्स एक्सिस र वाइ एक्सिस हो त्यसको सहायताले चित्रण गरिन्छ वस्तु र ग्रा माडको चाहिँ अथवा परिणामको चाहिँ बिचको सम्बन्धलाई देखाइन्छ याक्स र वाइ एक्सिसमा र एउटा ग्राफ चाहिँ वस्तुबिच चाहिँ सम्बन्ध वा सम्बन्धहरू प्रतिनिधित्व गर्ने एउटा अमूर्त डेटा प्रकार बने ले, लेखने हो भनेर हामीले चाहिँ लेख्न सक्छौँ जस्तै कि अब उदाहरणको लागि हामीले हेर्छौँ फेसबुकमा चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो कि फेसबुकको जुन द्विपक्षीय सम्बन्ध रहेको हुन्छ फेसबुकमा हामीले हेर्ने हो भने त्यहाँ द्विपक्षीय सम्बन्ध रहेको हुन्छ यदि ए चाहिँ बीको साथी हो भने बी पनि ए को साथी हुन्छ तपाईँहरूलाई थाहा नै छ र साथीहरूको समूह साथीहरूको समूह साथीहरूको समूह जुन प्रत्येक मित्रको चाहिँ शेष मित्र हो अर्थात् म्युचुअल फ्रेन्ड हो साथीहरूको समूहमा जुन प्रत्येक मित्र चाहिँ म्युचुअल फ्रेन्डभित्रको चाहिँ साथी हो त्यो चाहिँ अज्ञात ग्रुपको त्यो चाहिँ अज्ञात ग्राफको चाहिँ एउटा उदा उदाहरण हो भनेर हामीले यसलाई बुझ्न सक्छौँ है त ल एकदम सजिलो छ यसलाई बुझ्नको लागि अब अर्को छ रेखाचित्र रेखाचित्र भन्ने बित्तिकै हामीले के कुरा बुझ्न सक्छौँ भने एउटा सरलीकृत रेखाचित्रको माध्यमबाट तथ्यहरूको प्रतिनिधित्व गर्ने माध्यमलाई रेखाचित्र भनिन्छ एउटा सरल रेखाको माध्यमबाट चाहिँ तथ्यहरूलाई देखाउने जुन माध्यम छ त्यसलाई हामी रेखाचित्र भनेर भन्छौँ र रेखाचित्रमा दृश्यात्मक प्रविधिको प्रयोग गरेर चाहिँ सूचनाहरूको प्रतीकात्मक चाहिँ प्रतिनिधित्व गराइन्छ प्रतीकात्मक प्रतिनिधित्व नै गराइन्छ त्यस्तै एकै प्रकारका तथ्याङ्कहरू देखाउन सरल स्तम्भ रेखाचित्र प्रयोग गरिन्छ भने एकभन्दा बढी तथ्याङ्कहरूकोलाई तुलनात्मक अवस्था देखाउनको लागि बहुस्तम्भ रेखाचित्र प्रयोग गरिन्छ भनेर हामीले यसरी रेखाचित्र र ग्राफको भिन्नतालाई यसरी लेख्न सक्छौँ त्यस्तै अब अर्को तपाईँहरूलाई के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि प्रश्न कम्प्युटरमा बनाउन मिल्ने चार्टहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ प्रश्नले सोध्न सक्छ अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि कम्प्युटरमा बनाउन मिल्ने चार्टहरू भनेको सम्बन्ध चार्ट वर्गीकरण चार्ट सङ्गठनात्मक चार्ट र वंशावली चार्ट र यो लगायत अन्य चार्टहरू पनि बनाउन मिल्छ र यति कुराहरू तपाईँहरूले लेख्न ले सक्नुहुन्छ अब सम्बन्ध चार्ट चाहिँ के को लागि प्रयोग गरिन्छ भन्दाखेरि दुई वा दुईभन्दा धेरै घटनाहरूको अन्तर सम्बन्ध देखाउनको लागि सम्बन्ध चार्टको प्रयोग गरिन्छ भनेर हामीले लेख्न सक्छौँ है त यसै गरी हामीले दुई वा दुईभन्दा धेरै वस्तुहरूको सम्बन्ध देखाउनको लागि पनि यो सम्बन्ध चार्टको प्रयोग गर्न सक्छौँ त्यो कुरा नै हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अब वर्गीकरण चार्ट जुन छ त्यो के को लागि प्रयोग हुन्छ भन्दाखेरि चाहिँ कुनै सामग्रीहरू अथवा वस्तुहरूको प्रकारका आधारमा त्यसलाई विभाजन गर्नको लागि चाहिँ वर्गीकरण चार्टको प्रयोग गर्न सकिन्छ अथवा गरिन्छ भनेर हामीले लेख्न सक्छौँ त्यस्तै गरी अब सङ्गठनात्मक चार्ट चाहिँ के को लागि प्रयोग हुन्छ भन्दाखेरि चाहिँ विशेष गरेर कार्यालय वा सङ्घ संस्थाको जुन प्रशासनिक ढाँचा कस्तो छ भने प्रदर्शन गर्नको लागि सङ्गठनात्मक चार्टको चाहिँ हामीले प्रयोग गर्छौँ कम्प्युटरमा बनाउन मिल्ने चार्टमा यो पनि एउटा हो त्यस्तै अर्को भनेको अब वंशावली चार्ट र वंशावली चाडमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो किन प्रयोग गरिन्छ भन्दाखेरि कुनै वंशको विकासक्रम देखाउनको लागि चाहिँ वंशावली चाडको प्रयोग गरिन्छ भनेर हामीले लेख्न सक्छौँ है त ल यसरी चाहिँ हामीले यसको उत्तरहरू चाहिँ सजिलै लेख्न सक्छौँ ल यसरी चाहिँ तपाईँहरूले यो पाठमा भएको अभ्यास अथवा चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने चाहिँ सम्भावित प्रश्नहरूलाई यो तरिकाले लेख्न सक्नुहुन्छ र अब यो भिडियो हेर्दा तपाईँहरूले प्रश्नहरूलाई कसरी लेख्ने रहेछ त्यो कुराहरू भएको छ यदि केही कन्फ्युजन भयो तपाईँहरूलाई भने तपाईँहरूले हामीलाई नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ साथै यही नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा पनि हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ साथसाथै चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ र त्यहाँ पनि तपाईँहरूले हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर हामीले छौँ है त र यसरी चाहिँ तपाईँहरूले आफ्नो जिज्ञासा समस्याहरू हामीमाझ व्यक्त गरेर त्यसको समाधान लिन सक्नुहुन्छ र साथसाथै अब यो भिडियोहरूसेपछि यसलाई सक्दो सेयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गरेर नबोल्नुहोला किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूमा लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद